हाँ फुटेसी ख्याल गर दाई बगाउला नि धाइरेको बात फुटेसी दाइनी साइनी भन्दिन म रिस उठेसी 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 भुतलो पनि झर्दैन भुक्ने कुकुर भुकिरहन्छ भुतलो पनि झर्दैन तिम्रा दादागिरीले माख मार्दैन तिम्रा दादागिरीले माख मार्दैन तिम्रा दादागिरीले माख मार्दैन तिम्रा दादागिरीले माख मार्दैन आजै पनि भन्दैछु म ठाममा बस्दै हेर आजै पनि भन्दैछु आफ्नैले हो खेदो खन्नी परै जाइदैन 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 तिम्रो रुख थुतुनाले घरमै शत्रु बनायो तिम्रो रुख थुतुनाले घरमै शत्रु बनायो आलु रहेछौ पुगेको गामै गनायो को हल्ला हो यस्तो मध्यरातमा गाउँले निदाउन पनि दिन्न कि क्या हो गाउँले उनीले पनि थाहा पाइसकेछन् क्या चुप लाग हामीले पनि यो घरमा बसी बसी खा छैन हामीले पनि घरमा श्रीमती हुँदाहुँदै अर्कै केटीसँग पल्केका यी हेन्सम प्रसादले एक दिन सुटुक्क दोस्रो बिहे गरेर घरमा कान्छी बुढी लिएर आए। कानुन अनुसार त यी दुवैजना जेलमा हुनुपर्ने हो, तर गाउँले जम्मा भएर छलफल गर्दा उनीहरूले मिलेरै बस्छु भनेपछि गाउँका ठुला बडाले एउटा फैसला सुनाए। त्यसो भए यो मिस्टर हेन्सम प्रसाद 15 दिन जेठीसँग बस्छ, 15 दिन कान्छीसँग बस्छ। मन्जुर छौ त? जेठी कान्छी मिलन भन्दै बिहान बेलुकै घसाउने, फेरि के को तमसा हो सत्तुर हसाउने, फेरि के को तमसा हो सत्तुर हसाउने, फेरि के को तमसा हो सत्तुर हसाउने। झम्टी झम्टी गाकी छौ, केही नबुझी बिचारीलाई झम्टी झम्टी गाकी छौ। हिजो आज तिमी अलि बढी भाकी छौ, हिजो आज तिमी अलि बढी भाकी छौ, हिजो आज तिमी अलि बढी भाकी छौ। भोलि 2-4 जना मान्छे जोड्छु म, पर्खा भोलि 2-4 जना मान्छे जोड्छु म, पर्खा भोलि 2-4 जना मान्छे जोड्छु म। त्यसै फेर बोल्दाखेरि नराम्रोसँग फसाउले, त्यसै फेर बोल्दाखेरि नराम्रोसँग फसाउले, आधा अंश लगाई तिमला छुट्टै बसाउले, आधा अंश लगाई तिमला छुट्टै बसाउले, आधा अंश लगाई तिमला छुट्टै सतुर कुल की सके हेरा इनको छाटेरा गाँव में सतुर कुल की सके हेरा इनको छाटेरा मलाई पनि भाग लगाओ चट्टै काटेर मलाई पनि भाग लगाओ चट्टै काटेर मलाई पनि भाग लगाओ चट्टै काटेर टाउको घुमाइराको छ यी दुईटी कोले टाउको घुमाइराको छ दुई जोइको कोही कुना बसी रोइ झै भएको छ दुई जोइको कोही कुना बसी रोइ झै भएको छ दुई जोइको कोही कुना बसी रोइ झै भएको छ मैले ठुलो भुल गरेछु भैंसको चिप्लो चाप्लोमा मैले ठुलो भुल गरेछु भैंसको चिप्लो चाप्लोमा दुईटा नाम लोके अडिन्थ्यो एउटै थाप्लोमा दुईटा नाम लोके अडिन्थ्यो एउटै थाप्लोमा दुईटा नाम लोके अडिन्थ्यो एउटै थाप्लोमा उति बेला मिलेरै बस्छौँ भने अहिले हेर त यो बिचल्ली बहुविवाह गर्नेलाई त तुरुन्तै जेलमा कोच्न पर्ने रहेछ। थाहा पाउनु हो नि तपाईँहरूले।